नमस्ते झोरले। आज युएचएसपी ब्रान्चको माघे संक्रान्ति कार्यक्रम सधैँ चाहिँ एकदमै भव्य रूपमा चाहिँ गर्दै आएको थियो, तर यसपालि यो महामारीले गर्दाखेरि चाहिँ हामीले एउटा सानो रूपमा भने पनि एकदमै पहिला जस्तै गरेर मनाउँदैछौँ। जो मान्छेको चाहिँ एटेन्डेन्स त्यति नभए पनि हामीले विशेष गरी आजको दिन चाहिँ हामीले जो जति हाम्रो यो वरिपरि बस्ने मगरहरूले पितृपूजा, मगरहरूको महाचाड यो माघे संक्रान्तिमा जुन पितृपूजा गर्नको लागि चाहिँ हामीले यहाँ मण्डप बनाएर सबैको लागि चाहिँ एकदमै सजिलो होस् भनेर चाहिँ एउटा सामूहिक पूजा गर्छौँ। त्यसको लागि चाहिँ हामीले मण्डप बनाएर चाहिँ आज त्यो पूजाको कार्यक्रम पुरा सम्पन्न भइसकेको छ। तर पनि सेकेन्ड फेजको कार्यक्रम चाहिँ हामीले यो सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर अरू जो जति हाम्रो यहाँ भएका छोराछोरीहरूले प्रगति गरेको उनीहरूको चाहिँ एकाडेमिक क्वालिफिकेसनदेखि लिएर कुनै एकदमै नोटेबल एचिभमेन्टहरू गरेको छ भने उहाँहरूलाई पनि हामीले सर्टिफिकेट, सम्मान प्रमाणपत्रहरू चाहिँ वितरण गर्छ। त्यसपछि चाहिँ लास्टमा चाहिँ सधैँ जस्तै गरेर एउटा सानो रूपमा भने पनि हामीले कल्चरल प्रोग्राम चाहिँ देखाएर चाहिँ कार्यक्रम चाहिँ छिटै सक्ने चाहिँ अन्त्य गर्ने चाहिँ हामीले प्लान बनाएको छ। नमस्कार, हामी झर्ले विशेष गरेर यो माघे संक्रान्ति 2022 को सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई माघे संक्रान्तिको शुभकामना भन्न चाहन्छु। र आज यो हामी मगर सङ्घ युके युनाइटेड हाम्सेर सोरी ब्रान्चको यो माघे संक्रान्ति सेलिब्रेसनमा जति पनि उपस्थित हुनुभएको छ उहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। कोरोनाको कारणले गत वर्ष जस्तो हामीले भव्य रूपमा मनाउन नसके पनि हामीले हाम्रा पितृहरूलाई सम्झेर केही पितृ पूजा गर्ने जमर्को गरेका छौँ र आशा छ आजको अहिलेसम्मको अवस्थामा हाम्रो पूजाहरू सबै सम्पन्न भइसकेको छ र जति पनि उपस्थित हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि हाम्रा मेम्बरहरूले हामीलाई सपोर्ट गर्नुभयो र उहाँहरूलाई पनि धन्यवाद दिँदै फेरि पनि यो माघे संक्रान्तिको शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्ते, म थापा कान्छा बेलायतदेखि आज 2078 सालको माघे संक्रान्तिको पूजाको संयोजक अथवा पुजारीको रूपमा आज हामीले आज विशेष गरेर विश्वमा जति पनि छरिएर बस्नुभएका मगर साथै गैर मगरहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई माघे संक्रान्तिको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। विशेष गरेर अलिकति यहाँहरूलाई अपडेट गर्न चाहन्छु हाम्रो मगरहरूको माघे संक्रान्तिको विषयमा। हामीहरू विशेष गरेर बेलायतवासी मगरहरूले आजभन्दा 2008देखि हरेक वर्षमा हामीले यस्तै तरिकाले हाम्रो माघे संक्रान्तिमा पारेर हाम्रो चाहिँ पितृहरूको पूजा गर्ने कार्यक्रम गर्छौँ। पितृको पूजाको यसको अत्यन्त ठुलो अर्थ छ। विशेष गरेर हामी मगरहरू हामीहरू एउटा प्रकृति र पितृलाई असाध्यै धेरै हामीहरू मान्ने अनि पुज्ने एउटा हामीहरू मगरहरू हौँ। आज हामीहरूले विशेष गरेर मकर सङ्क्रान्ति भनेकै माघे सङ्क्रान्ति भनेकै पितृहरूलाई विशेष गरेर पुज्ने दिन, पितृहरूलाई खिचडी चढाउने अनि पितृहरूको दिवगत आत्माहरूलाई खिचडी चढाउने दिन हो। त्यसको लागि आज हाम्रो विशेष गरेर बेलायतमा हुनुभएका सम्पूर्ण मगरहरूलाई सबैलाई सुख, शान्ति, समृद्धि होस्, साथै हाम्रा पितृहरूको सधैँभरि उहाँहरूको चिर शान्ति होस्, उहाँहरूको आत्माले सधैँ शान्ति पाओस्, साथै उहाँहरू कहिले पनि भोको नाङ्गो अनि तातो चिसोबाट कुनैबाट वञ्चित नहुन् भन्दै आज हामीले पूजा सम्पन्न गर्न सफल भएका छौँ। विशेष गरेर जसले यो भिडियो हेर्नु भएको छ, आफ्नो संस्कार र संस्कृति, आफ्नो जुन एउटा पुर्खौली एउटा हाम्रो एउटा जुन संस्कार छ त्यसलाई कहिले पनि नभुलौँ भन्न चाहन्छु। हामीहरू जहाँ जे भए पनि हामी नेपाली हौँ, हामी मगर हौँ। त्यस कारणले यसरी आफ्नो यो विशेष गरेर मगरहरूको प्रमुख पर्व सांस्कृतिक पर्वलाई सधैँभरि हामीहरू यसलाई के अरे मर्यादात रूपले सधैँभरि मान्ने परिक्रमा गरौँ। यसलाई घृणा गर्ने होइन, सधैँभरि यसलाई सम्मान र
संस्कार गर्न सक्यो भने सधैँभरि हाम्रो भलो हुनेछ, सधैँभरि शुभ हुनेछ भन्दै जो जतिले यो आजको यस भिडियो क्लिप हेर्नु भएको छ उहाँहरूलाई विशेष यो माघे सङ्क्रान्ति 2018 सालको मङ्गलमय शुभकामना जनाउँदै जय मकर भन्दै जय कुलदेवता अनि सम्पूर्ण सनातन देवी देवताहरूलाई सबैलाई सम्झँदै नमस्कार भन्न चाहे। धन्यवाद। नमस्कार। यति बेला यो युट्युब हेरेर बस्नुहुने सम्पूर्ण श्रोतागण दर्शकहरूलाई म गणेश बहादुर बुढाथोकीको तर्फबाट नमन भन्न चाहे र साथै यो 2022 सालको माघे सङ्क्रान्तिको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र यो माघे सङ्क्रान्ति हामीहरूको मगर चाड भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो माघको 1 तारिक हामीले यसलाई भव्यताको साथमा मनाउँछौँ। तर यो गत वर्ष र यो वर्ष चाहिँ कोभिडको कारणले गर्दाखेरि जति हामीले मनाउन खोजेको त्यति हुन सकेन र त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ कोभिडै भए पनि हामीले चाहिँ छोटो पितृ पूजा गर्ने र इच्छुकहरू आएर पूजासुजा गर्ने भन्ने हेतुले आज यो कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यस राम्रो भएको छ। आइदिनु भएको छ इष्टमित्रहरू, आगन्तुकहरू, यसको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार। मगर सङ्घ युके युएचएसबी ब्रान्चले आज हामी मगरहरूको मुख्य चाड माघे सङ्क्रान्ति मनाउँदैछौँ। हजुर, यस पेन्डेमिकले गर्दा हामीले एकदम भव्यताको साथमा मनाउन नपाए पनि आज हामीले हाम्रो यस माघे सङ्क्रान्ति चाहिँ नि पितृपूजाबाट थालनी गरेका छौँ र हाम्रा पुर्खाहरूको आशिषले होला एकदम पितृपूजा चाहिँ नि राम्रोसँग सफल भयो र अब एकैछिनमा चाहिँ नि हाम्रा नानी बाबुहरूको हामीले सानो कल्चर सो गराउँदैछौँ र यसरी नै हाम्रो आजको प्रोग्राम एकदम रमाइलोसँग हुँदैछ। त्यसैले यहाँहरूले चाहिँ हेर्दै जानुहोस् होला, हाम्रो नानीहरूको कल्चर सो पनि अवश्य नै हेर्नु होला भन्दै मेरो चाहिँ नमस्कार भन्न चाहन्छु। थ्याङ्क यू। नमस्कार। यहाँनिर यो युट्युब च्यानल हेर्नुभएका सबै देश विदेशबाट हेर्नुभएको सबै यहाँनिर ग्राहकहरूलाई चाहिँ नि म सुनिल राणा, अध्यक्ष मगर सङ्घ युके अनिखेरि संस्थापक युएचएसबी शाखाको तर्फबाट हजुरहरूलाई यो 2018 साल 2022 सालको यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा हजुरहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। अनिखेरि हजुरको यो आउने वर्षहरू चाहिँ शुभ होस् र सुस्वास्थ्यले साथ दियोस्। अनिखेरि यो आगामी वर्षहरू चाहिँ राम्रो हुँदै जाओस् अनि भविष्यमा पनि अझै बृहत रूपमा हामीले भव्य रूपमा सबैसँग मिलेर चाहिँ नि अझै यो माघे सङ्क्रान्ति चाहिँ अब हामीले मनाउन पाऊँ होइन। यस्तै गरेर आज युएचएसबी शाखाले यो पितृपूजा माघे सङ्क्रान्तिको उपलक्ष्यमा पितृपूजा एकदमै राम्रोसँगले सम्पन्न गरेको छ। यसको लागि चाहिँ नि हाम्रो पूजाको संयोजक ओम थापा अनिखेरि गणेश भाइलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो प्रोग्रामको लागि हाम्रो शाखाको अध्यक्ष श्रद्धेय हेमा राणा बहिनी अनिखेरि सचिव वीर बलालज्यू अनिखेरि उहाँका सम्पूर्ण कार्य समितिहरूलाई चाहिँ म यस्तो राम्रो यो कोरोनाको विषम परिस्थितिमा नि महामारीमा पनि उहाँहरूले चाहिँ यति राम्रो चाहिँ प्रोग्राम गर्नुभयो होइन। उहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। प्रोग्राम एकदमै सफल भयो। यो पितृपूजा हामीले गएको वर्ष चाहिँ हामीले गर्न पाएका थिएनौँ, तर यो वर्ष चाहिँ गर्न पायौँ होइन। अनि म पनि फेरि मैले मगर सङ्घ केन्द्रको नाताले पनि मैले यहाँनिर फेरि आउन मैले मौका पाएँ होइन। त्यसमा पनि मलाई गर्व लागिराखेको छ। अनि त्यस्तै गरेर अब यो हाम्रो कल्चरल टिम दिदीबहिनी भान्जा भान्जीहरू दाजुभाइले चाहिँ अलिकति कल्चर अलिकति सो पनि गर्नुभएको थियो। हाम्रो नेपाली मगर नेपालीपन हाम्रो मौलिक यो पहिचान झल्काउने कौडा नाच अनिखेरि त्यस्तै गरेर
अरू नाचहरू पनि उहाँले नाच्नु भएको थियो। यो यिनीहरू भनेको चाहिँ नि विशेष गरेर यो हाम्रो पितृपूजा अनिखेरि यो कल्चर नाचहरू चाहिँ नि यो हाम्रो मगरहरूको यो संस्कार संस्कृति वेशभूषा झल्काउने यो होइन हाम्रो मगरको इथोस भ्याल्युजलाई चाहिँ नि अब प्रोत्साहन गर्ने हो, यसको प्रवर्धन गर्ने हो होइन, प्रिजर्भ गर्ने हो, यसलाई प्रमोट गर्ने हो। अनि यस्तै तरिकाले चाहिँ उहाँ आजको यो प्रोग्रामले चाहिँ नि यो प्रमोट भएको जस्तो लागिरहेछ। अनिखेरि यसमा हाम्रो भान्जा भान्जीहरूले पनि धेरै कुराहरू चाहिँ नि सिक्नु भएको छ। अनिखेरि उहाँहरूले पनि यति साह्रो तल्लीन भएर चाहिँ उहाँले प्र्याक्टिस गर्नुभएको थियो। उहाँहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्थ्यो, एकदमै मोटिभेटेड हुनुहुन्थ्यो होइन। अब त्यसको लागि चाहिँ हाम्रो भान्जा भान्जीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जे होस् अहिले प्रोग्राम चाहिँ सक्सेसफुल भयो, यसको लागि चाहिँ फेरि वान्स अगेन म हाम्रो अध्यक्ष हेमा राणा ज्यू अनिखेरि उहाँको सम्पूर्ण कार्य समिति अनिखेरि उहाँलाई साथ दिने आज यहाँनिर धेरै आउनु भएको थियो, उहाँहरू सबैलाई चाहिँ म धन्यवाद दिन्छु। हस् त, धन्यवाद। सार्वभौम फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचला, वीरहरूका रगतले स्वतन्त्र आचला। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। आदरणीय मगर संघ युकेका अध्यक्ष तथा यस UHSP ब्रान्चका फाउन्डर चेयरम्यान सुनिल राणा दाजु, फर्स्ट लेडी मगर संघ युकेका ट्रस्टी गोमा राणा दिदी, मगर संघ युकेका पूर्व अध्यक्ष कुल थापा दाजु, मगर संघ युकेका उपाध्यक्ष छवि दिदी, मगर संघ युकेका ट्रस्टीज्यूहरू, एडभाइजरज्यूहरू, यस UHSP ब्रान्चका एडभाइजरज्यूहरू, ट्रस्टीज्यूहरू, एक्जिक्युटिभ मेम्बर्स, लेडिज कमिटी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो नमस्कार, जेडो, झोर्ले र सिमिङ पाउ। हजुर, आज माघे सङ्क्रान्तिको दिनमा यहाँहरूले हामीसँग यसरी माघे सङ्क्रान्ति मनाउन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरू सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति पनि भन्न चाहन्छु। हजुर, यहाँलाई थाहा नै छ कि यस महामारीले गर्दा हामीलाई यो कार्यक्रम चलाउनको लागि एकदम गाह्रो भएको थियो, तर यति साह्रो गाह्रो परिस्थितिमा पनि हाम्रो कार्यकर्ताहरूले चाहिँ अरू केही नसके पनि एउटा हाम्रो पितृपूजा चाहिँ जसरी पनि गर्ने भनेर अठोट दिनुभएको थियो। जस हाम्रो पुर्खाहरूको आशीर्वादले नै गर्दा होला आज हाम्रो यो पितृपूजा चाहिँ एकदम सफल भएको महसुस भएको छ। यसको लागि म सम्पूर्ण हाम्रो कार्यकर्ताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै पुजारी टिम, यस UHSP ब्रान्चका ट्रस्टी ओम थापा दाजु र उहाँको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तै गरी हाम्रो कल्चर टिमले पनि आज होइन यो 7-8 हप्तादेखि नै एकदम परिश्रम गर्दै आउनु भएको छ र उहाँहरूले चाहिँ आज यहाँहरूको अगाडि एन्टरटेन गराउनुहुन्छ। त्यसको लागि म हाम्रो कल्चर टिमलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तै गरी हाम्रो राइफल्सको लागि सुमन पुन बहिनीले पहिलो पुरस्कार जन्तर स्पोन्सर गर्नुभएको छ, त्यसको लागि म सुमन पुन बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तै गरी सम्पूर्ण स्पोन्सरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। यहाँहरूको स्पोन्सर बिना चाहिँ नि यस कार्यक्रम चलाउन एकदम गाह्रो नै हुने थियो। र यस्तै गरी प्रसाद बनाएर ल्याउनु हुने सम्पूर्ण दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरी हाम्रा फाउन्डर चेयरम्यान
सुनिल राणा दाजुलाई पनि कल्चर टिमको लागि सर्टिफिकेट तयार पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो साउन्ड सिस्टम प्रोभाइड गरिदिनु हुने निवर्तमान अध्यक्ष लेख राणा दाजुलाई पनि धेरै धेरै धन्यवाद। र खाना ल्याइदिनु भएकोमा द प्यालेसलाई एकदम धेरै धेरै धन्यवाद। र बिहामा आउनु भएर हाम्रो डेकोरेसनको लागि मद्दत गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। र यस्तै गरी हाम्रो ड्रिङ्क्समा बसिदिनु हुने ईशान बाबुलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। र यस्तै गरी हाम्रो ऱ्याफल्सको लागि सहयोग गरिदिनु हुने मगर सङ्घ युकेका उपाध्यक्ष छवि दिदी र मगर सङ्घ युकेका ट्रस्टी गोमा राणा दिदीलाई पनि धेरै धेरै धन्यवाद। र यस्तै गरी आजको हाम्रो यो कार्यक्रम एकदम सभ्य तरिकाले सफल पार्नको लागि एकदम दौडधुप गरिराख्नुभएका हाम्रा सचिवज्यू, ट्रेजररज्यू र चिफ कोअर्डिनेटर भिमा ढेगा बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तमा यहाँहरू सबैलाई यसरी हामीसँग माघे सङ्क्रान्ति मनाउन आइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद भन्दै अर्को वर्ष चाहिँ नि हामीले एकदम भव्यताका साथमा मनाउन पाओस् भन्दै मेरो यो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय युएचएसपी ब्रान्च।
पर्यो नङाली छिटोलाई मोर्स्यौ मन पर्यो हैन के गर्यो गुरुसिनी नानीलाई लाफा मन पर्यो गुरुसिनी नानीलाई लाफा मन पर्यो नङाली छिटोलाई मोर्स्यौ मन पर्यो गुरुसिनी नानीलाई लाफा मन पर्यो ओइ डाँडा घरे साइली मैले हाते गरेर के गर्ने नशा नशा रगतमा छौ तिमी विरतीको अर्को नाम हौ तिमी तिमी मलाई परलाई नै मन पर्नी तिमी मलाई परलाई नै मन पर्नी तिमीले छड्के आँखाले नहेर्नी मैले हत्ते गरेर के गर्ने ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने बसेका छौ मुटुमै गडेर खुसी छु म झन् माया बढेर तिमी मलाई परलाई नै मन पर्नी तिमी मलाई परलाई नै मन पर्नी तिमीले छड्के आँखाले नहेर्नी मैले हत्ते गरेर के गर्ने ओइ पिपल रुखे कान्छ मैले हत्ते गरेर के गर्ने ओइ पिपल रुखे कान्छ मैले हत्ते गरेर के गर्ने ओरीमै हो सालै जो मैले हत्ते गरेर के गर्ने पर्छन् होला देखेर जिल्ला तिम्रो नामको यो दिलमा चर्किल्ला तिमी मलाई परलाई नै मन पर्नी तिमी मलाई परलाई नै मन पर्नी तिमीले छड्के आँखाले नहेर्नी मैले हत्ते गरेर के गर्ने ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने मन को
ए नानी सुख दुःख सँगसँगै काटौँला माया साटौँला ए हजुर चोखो माया मनभरि साचौँला सँगै बाँचौँला ए नानी सुख दुःख सँगसँगै काटौँला माया साटौँला ए हजुर चोखो माया मनभरि साचौँला सँगै बाँचौँला ए नानी सुख दुःख सँगसँगै काटौँला माया साटौँला ए हजुर चोखो माया मनभरि साचौँला सँगै बाँचौँला ए नानी सुख दुःख सँगसँगै काटौँला माया साटौँला ए हजुर चोखो माया मनभरि साचौँला सँगै बाँचौँला Saraswati Maro Sevai
फर्स्ट टाइम यहाँ के अरे सेकेन्ड टाइम भनौँ न होइन अब यहाँ मेरो स्टेजमा गीत गाउन आइरहेको छु अब धेरै भएको भने एकदम झाँक्री आउँथ्यो सबैजना भएर पनि झाँक्री आउँदैछ त्यही भएर सबैजना नाच्दैछ साथ दिनु होला यहाँ आएर नाचिदिनु होला सबैजना एकदम नाच्ने ज्यान तताउने गीत छ मेरो दाइहरू सबै हुनुहुन्छ त्यहाँ अङ्कलहरू सब नाचिदिनु होला यहाँ नभए त मैले गीत गाएको कामै छैन यहाँ दिदी यहाँ नाच्नु आउनु हाम्रो के अरे हाम्रो सन्तोष क्याम्पको एउटा मात्र आउनुहुन्छ त्यही पनि नाचिदिनु पऱ्यो नि यहाँ नाच्दिन दिदीहरू सबै दाइ दिदीहरू अङ्कल आन्टीहरू सबलाई नमस्ते झोरले ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु जस बोल्न सिक्दैछ है होइन दिदी नाच्नु सिक्दैछु बोल्न सिक्दैछु दिदीहरूले गर्दाखेरि दिदीहरूलाई धेरै धेरै धन्यवाद दाइ दिदीहरूलाई जस स्टेजमा आएर अहिले एउटा दुईवटा बोल्न सिक्दैछु अनि ल अब म गीत गाउँछु कता कता जानुभयो सबैजना आएर नाचिदिनु है मेरो बुहारीहरू छोरीहरू बहिनीहरू बबिता बहिनी ल यहाँ आएर नाच्ने अब कता गीता बहिनीहरू आउँछन् भाइ अङ्कल सबै नाचिदिनु काकाहरू दिदी छवि दिदी हेर्नु दिदी सबै नाच्नु छामाहरू सब नाचिदिनु है ल दाइ दिन्छ मेरो Bye.
पक्कै नाचेको कि जन्तर नाचेको हो मलाई त शङ्का लाग्दैन ल थ्याङ्क यू बधाई छ बुढाबुढीलाई यता आउनु न अगाडि अगाडि किन शर्माएको कि बुढाबुढी होइन र चेक गर्नु त सँगै आउनु न यहाँ त सँगै आउनु न लाज मानिरहेछ नि गणेश बुढाटोकी बुढाबुढीको चेक गर्नु हो कि होइन
फेरि जन्तर अर्कैतिर जाला के ल दुईजना ल ल बधाई छ ल थ्याङ्क यू